चिकित्सक माथि हातपात भएको भन्दै पाटन अस्पतालमा चिकित्सक तथा स्वास्थ्य कर्मीले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। गलत औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै गत शनिबार बिरामीका आफन्तले हातपात गरेपछि आन्दोलित हुँदै आएका आवासीय चिकित्सकले आज अस्पतालमा सेवा ठप्प पारेका हुन्। पाटन अस्पतालमा उपचारत गराइरहेका दुई बिरामीलाई गत शनिबार सुईबाट औषधि दिएकोमा उनीहरूको सुई लगाएको केही बेरमै मृत्यु भएको मृतकका आफन्तको दावी छ। बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले चिकित्सक र स्वास्थ्य कर्मीमाथि हातपात गरेका थिए। ड्युटीमा रहेका नर्सले सुई मार्फत एन्टिबायोटिक औषधि चलाएको 5 मिनट भित्रै उनीहरूको मृत्यु भएको पीडित पक्षको दावी छ। आवासीय चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले हातपात गर्नेहरूलाई पक्राउ नगरेसम्म आकस्मिक बाहेकका सेवा बन्द गर्ने बताएका छन्। उपचार सेवा रोकिँदा नयाँ तथा भर्ना भएर बसेका बिरामीहरू मर्कामा परेका छन्। यो चाहिँ हाम्रो सुरक्षा, जुन हाम्रो चिकित्सकमाथि हातपात भयो त्यसको विरुद्धमा चाहिँ कानुनी प्रक्रियामा जानको लागि जुन नेपाल सरकारको नियम छ, कुनैलाई हातपात गरेकोलाई चाहिँ तुरन्त पक्रिने भन्ने, त्यो नगरेको कारणले हामीले आन्दोलन गरेको। अब अस्तिको घटनालाई हेर्दाखेरि चाहिँ होइन, दुईजनाको सँगसँगै मृत्यु भएको छ। अब दोष चाहिँ सुई लगाएर चाहिँ दुईजनाको मृत्यु भयो भन्ने जुन कुरा छ होइन, त्यो त अब छानबिनले नै भन्छ, किनकि लिगली प्रक्रियामै जाने हो होइन। सबैबाट गल्ती हुनसक्छ, औषधिको पनि गल्ती होला या के होला, त्यो त छानबिन प्रक्रियाले देखाउने हो, छानबिनबाटै नै क्लियर हुन्छ होला। तर त्यो भयो भन्दैमा स्वास्थ्य कर्मीमाथि हातपात त गर्न पाइँदैन। डाक्टर विमल पाण्डे हजुर, म एसोसिएट प्रोफेसर, यहाँको चाहिँ कन्सल्टेन्ट नेफ्रोलोजिस्ट र म यहाँ फ्याकल्टी एसोसिएसन अफ पासको म सचिव,